नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रचण्डबारे कंग्रेसमा दुई धार, विश्वासको मत दिएको बदलामा कुनै परिणाम नआए देउवा विरुद्ध आक्रामक बन्ने शेखर कोइराला पक्षको तयारी। कांग्रेस सरकारको पक्षमा लाग्दा प्रमुख प्रतिपक्षको छिनोफानो बारे अन्यलसँगै विपक्षमा रहेका साना दलको दाबी। राष्ट्रिय सहमतिका नाममा शासनमा मनोमानीको खतरा। तामाङ समुदायले मनाए सोनाम लोछार अर्थात् नयाँ वर्ष। नेपालको राष्ट्रिय संस्कृतिमाथि विदेशी प्रभुत्व बढिरहेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। अवैध बाटोबाट अमेरिका छिर्ने नेपालीहरू मानव तस्करलाई 23 देखि 1 करोडसम्म तिर्न बाध्य। आर्थिक रूपमा सम्पन्नहरू नै देख्छन् अमेरिकाको सपना। कर्जाको ब्याज 7बाट बढेर 14% पुग्दा पनि लगानीकर्तामाथि ब्याङ्करहरूको उल्टो धम्की। लगानीकर्ताको जायज यथा लिलामीमा योजनाबद्ध रूपमा केही ब्याङ्क सक्रिय। अमेरिकाको लस एन्जल्स सहर नजिकै एक पार्कमा चिनिया नयाँ वर्ष मनाउन भेला भएकाहरूको बीचमा अज्ञात व्यक्तिले गोली चलाउँदा 10 जनाको मृत्यु। गोली हानेको खोजी जारी। र एसियन बक्सिङको फाइनलमा पुगेर सुषमा तामाङले रचिन इतिहास। 48 केजी तौल समूहको स्वर्णका लागि उज्बेकी खेलाडीसँग भिड्ने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसभित्र विभिन्न गुट उपगुट छ। सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला गरी मुख्य दुई गुट सक्रिय छन्। एजेन्डा भन्दा व्यक्तिवादी विषयमा टक्राव गरिरहने गुटहरू यसपटक प्रचण्डबारे बहसमा उत्रिन थालेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेस राजनीतिको केन्द्रबिन्दुबाट बिस्तारै छेउ लागेको त होइन, उसका गतिविधिले यस्तै देखाउँदै लगेको छ। कुनै बेला कांग्रेसको कदमले ल्याउने राजनीतिक तरंग र अन्य दलमा पार्ने प्रभाव चोटिलो हुन्थ्यो। यति बेला कांग्रेसभित्र प्रचण्डबारे दुई धार प्रष्ट देखिएको छ। सभापति शेरबहादुर देउवा प्रचण्डसँग निकटता कायमै राख्न चाहनुहुन्छ। उहाँले पार्टीभित्र आफ्नो वर्चस्वको बलमा आफ्ना सांसदहरूलाई प्रचण्डलाई प्रधानमन्त्रीमा विश्वासको मत दिन बाध्य पार्नुभयो। केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला पक्षधर सांसदहरूको विरोधलाई पेलेरै बढ्नुभयो। देउवा शेखर कोइराला पक्षधर प्रचण्डलाई मतदान गर्नुलाई गम्भीर गल्ती भन्न थालेको छ। यसले प्रचण्डको विषयले कांग्रेसमा धाँजा फाट्ने अवस्था विकास भएको देखिन्छ। राष्ट्रपतिमा प्रचण्डले राष्ट्रिय सहमति बोलिदिएबाट देउवा अझै आशावादी हुनुहुन्छ। उहाँ पक्षधर नेताहरू पनि प्रचण्डले विगतमा गठबन्धन चटक्कै छाडेको भुल्न चाहनुहुन्छ। तर कांग्रेसको कोइराला पक्ष प्रचण्डलाई मतदान गरेकोमा पटक्कै सन्तुष्ट छैन। आइतबार शेखर कोइराला पक्षधरको भेलामा प्रचण्डलाई विश्वासको मत दिन बाध्य पारेकोमा देउवाको आलोचना भयो। यतिसम्म कि डाक्टर शेखर कोइरालाले प्रचण्डलाई मतदान गरेर कांग्रेसले गल्ती गरेको बताउनु भयो। नेता चन्द्र भण्डारीले नेतृत्वको चर्को आलोचना गर्दै दोधारमा परेर स्पष्ट हुन नसकेको टिप्पणी गर्नुभयो। कांग्रेस प्रतिपक्षमा बस्ने वा अझै पनि फिनी हराएको थाहा छैन, गाउँका कुरा गम्छस् भने जस्तै राष्ट्रपति पाउँछु कि के पाउँछु भनेर हिँड्ने, त्यही हो कांग्रेसको इतिहास। त्यसका निम्ति कांग्रेस लडेको हो। नेपाली कांग्रेस धेरैवटा प्रकारको नीतिहरूको तपाईँको कामको आधारमा अब सही काम गर्यो भने समर्थन गर्ने, गलत काम गर्यो भने विरोध गर्ने, यस किसिमको रणनीतिले नै नेपाली कांग्रेस अगाडि बढिरहेको छ। र अहिलेको लागि मुलुकको अगाडि जुन समस्याहरू छ, विधेयकहरू बनाउनु पर्ने छ, यो सब कुराको लागि नै नेपाली कांग्रेसको साथमा मत दिनुपर्छ। त्यसो त देउवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको मोर्चाबन्दीबाट प्रचण्डलाई छुटाउन रणनैतिक रूपमा लाग्नु भएको छ। तर सैद्धान्तिक रूपमा समान जस्तै दुई दलका नेताहरूलाई छुटाउन देउवालाई सहज भने छैन। उहाँले प्रचण्डलाई विश्वासको मत दिएर राजनैतिक अस्त्र फाल्नु भएको छ। तर त्यो अस्त्र आफैमा जोखिम बन्न थालेको छ। पार्टीभित्रै देउवा आफू इतर समूहको तारोमा पर्नु भएको छ। भविष्यमा कांग्रेसले आफूले चाहेको राष्ट्र
राष्ट्रपति नपाएमा देउवाका लागि प्रचण्डलाई मतदान गर्ने विगतको निर्णय प्रत्युत्पादक बन्न सक्छ। पार्टीभित्रको असन्तुष्ट समूहले प्रचण्डलाई मतदान गर्न लगाएर कुनै परिणाम पार्टीको पक्षमा नआए देउवाप्रति झन आक्रामक हुने संकेत गरिसकेको छ। देउवाले नेकपा एमाले चाहेको राष्ट्रपति बन्न नदिन प्रचण्डसँग सामिप्यता कायमै गरिरहनु भएको छ। तर त्यसले उहाँ प्रचण्डको रणनैतिक पासोमा पर्दै गएको विषय कांग्रेसभित्र उठ्न थालेको छ। प्रचण्डले विश्वासको मत कांग्रेसबाट पाएको गुण नतिरे देउवा विरुद्ध शेखर कोइराला पक्ष आक्रामक बन्ने निश्चित छ। त्यसैले कांग्रेसभित्र ठूलो संकट आउने गरी कालो बादल मडारिन थालिसकेको छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। संसदीय राजनीतिक प्रणालीमा सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको जसरी अभ्यास हुने गर्छ, तर नेपालको राजनीतिमा यस्तो परिस्थिति निर्माण भएको छ कि प्रतिनिधि सभामा प्रतिपक्ष नै नभएको सरह छ। प्रमुख प्रतिपक्ष मानिएको नेपाली कांग्रेस नै सरकारलाई समर्थन गर्न पुगेपछि को प्रतिपक्ष भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट। 275 सदस्यीय प्रतिनिधि सभामा 2 सांसद मात्र सरकारको विपक्षमा छन्। ती सांसदहरू हुन् राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल। केसीले संसदलाई प्रतिपक्षविहीन बनाएर गम्भीर परिस्थिति निम्त्याउन खोजिएको बताइसकेका छन्। सुवालले त आफ्नो दललाई प्रमुख प्रतिपक्ष बनाउन लिखित पत्र नै बुझाएका छन् सभामुख देवराज घिमिरेलाई। यसले प्रमुख प्रतिपक्ष दलको दावेदारीको व्यवस्थाबारे संवैधानिक बहस नै छेडिएको छ। भएभरिका सबै सरकारमा सामेल हुने सरकारलाई समर्थन गर्ने भयो त यहाँभन्दा हाइसन्चो सत्ता पक्षमा बस्नलाई यहाँभन्दा आनन्द के हुन सक्ला। मैले बुझेको चाहिँ संसदमा तपाईँ चाहिँ प्रतिपक्षी हुन्छ, बलियो शक्तिशाली चाहिँ प्रतिपक्षी भएन भने त्यो सरकार तपाईँ चाहिँ निरङ्कुश हुन्छ। त्यसले जे मनलाई उयो गर्छ। सबै साथीहरूलाई सरकारमा चाहिँ सामेल भएर विगतमा भएका आफ्ना गल्ती कमजोरी पनि ढाक्ने, त्यही भित्र लडामाथि गरेर तपाईँ चाहिँ एउटालाई पन्छाउने, अर्को फेरि सरकारमा आउने दाल त होइन यो। प्रधानमन्त्रीलाई विश्वासको मत नदिने प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाल मजदुर किसान पार्टीलाई सभामुख महोदयबाट प्रतिनिधि सभाको प्रमुख विपक्षी दल तोकिदिनु जरुरी छ। कानुनी व्यवस्था अनुसार नेपाल मजदुर किसान पार्टीले सभामुख महोदयलाई सम्बोधन गरी लिखित आग्रह गर्दछु र सचिवालयका महासचिव मार्फत हाम्रो निवेदन पेश गर्न चाहन्छु। सरकारको समर्थनमा जाने दल प्रमुख प्रतिपक्ष हुन नसक्ने स्पष्ट देखिन्छ। यसकारण कांग्रेस लगायत ठूला दल र सरकारको समर्थन भन्दा प्रेम सुवालको नेमकीपालाई प्रमुख प्रतिपक्ष पार्टीको मान्यता दिनुपर्ने दाबी जायज नै देखिन्छ। संसदमा उक्त दल सदाबार प्रतिपक्ष बन्दै आएको इतिहास पनि छ। तर राष्ट्रिय पार्टी बन्न नसकेका राष्ट्रिय जनमोर्चा र नेमकीपा मध्ये कुनै एकलाई प्रमुख प्रतिपक्ष मान्न पनि संवैधानिक प्रश्न आउन सक्छ, तर संसद प्रतिपक्षविहीन हुन सक्दैन। सहमतिमा मिलेर सरकारलाई समर्थन नजनाउने दलहरू मिलेर प्रतिपक्षी दलको नेता चयन गरेनन् भने सभामुखले प्रतिपक्षी दलको नेता चयन गरिदिने व्यवस्था छ, तोकिदिने व्यवस्था छ। त्यो अनुसार अब नेमकीपा र यो जनमोर्चा मध्ये उहाँहरू आफू दुईटा मिलेर एउटालाई समर्थन गर्नु भने त्यही हुन्छ। उहाँहरू दुईटा मिल्नु भएन भने सभामुखले तोकिदिएको दल नै प्रतिपक्षी दल। कांग्रेसले सरकारको समर्थनमा गएपछि प्रमुख प्रतिपक्ष रहन नसक्ने व्यवस्थाबारे हेक्का राखेकै होला, तर उसका लागि राष्ट्रपति पाउने आशाले यति बेला महत्त्व राखेको छ। यसकारण पनि प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत दिने निर्णयमा पुगेको हो। यसलाई कांग्रेसको रणनीतिक कदम मान्न सकिन्छ। राष्ट्रपतिको चुनाव लगतै उसले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा प्रमुख प्रतिपक्ष को बन्ने भन्ने प्रश्नको हल गर्ने सम्भावना नभएको होइन। अन्यथा प्रमुख प्रतिपक्ष दलको नेता संवैधानिक परिषदको सदस्य रहने व्यवस्था भएकोमा कांग्रेस बाहेकको खोजी हुन सक्छ। संवैधानिक कानुनी संवैधानिक नैतिकता, कानुनी नैतिकता र राजनीतिक रूपमा पनि नेपाली कांग्रेस आज प्रतिपक्षी दल होइन। यदि ऊ प्रतिपक्षी दल म हुँ भन्ने उसलाई त्यो क्लेम गर्ने मन छ, मैले एउटा गल्ती गरेँ, विश्वासको मत दिएँ, म त्यहाँबाट ब्याक हुन्छु भन्छ भने सरकारलाई दिएको समर्थन फिर्ता लिएर ऊ प्रतिपक्षी दलको रूपमा उसले क्लेम गर्न पाउँछ। सरकारलाई दिएको समर्थनको निरन्तरता र प्रतिपक्षको निरन्तरता एकैचोटि सम्भव छैन।
सत्ता र शक्तिका लागि आफ्नो प्रमुख कर्तव्य, उत्तरदायित्व र भूमिका नै बिर्सिने नेताहरू हाबी हुँदा संसदीय अभ्यासमै समस्याहरू देखिन थाल्छ। कुनै पनि दलले सरकारलाई समर्थन गर्न पाउने अधिकार रहन्छ, तर चुनाव अघि चर्काचर्की गर्ने र चुनाव लगतै सहमतिको राजनीतिका नाममा शासनमा सिन्डिकेट चलाउने प्रविधि राजनीतिमा हाबी हुँदै जानुले गम्भीर प्रश्न जन्मिएको छ। संसदमा प्रमुख प्रतिपक्ष दल नै नरहने र प्रतिपक्ष कमजोर हुँदा सरकारमा रहेका र समर्थन गरिएकाहरूको मनोमानी चल्न थाल्छ। यो राजनीतिक प्रणालीकै भविष्यका लागि शुभ सङ्केत कदापि होइन। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मी प्रसाद नेउपानेको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा विदेशी संस्कृतिको प्रभुत्व बढिरहेको भन्दै दुःख व्यक्त गर्नु भएको छ। आइतबार तामाङ समुदायको पर्व लोसारको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले विगतमा सामन्ती, एकात्मक र अधिनायकवादी शासनबाट नेपालभित्रै भएका जात जाति, भाषा, संस्कृतिमाथि दमन गर्ने एउटा प्रक्रिया चलेको भन्दै अहिले विदेशी संस्कृतिको प्रभावले नेपालको राष्ट्रिय संस्कृतिलाई प्रवर्धन हुन नदिने कुचेष्टा भइरहेको दावी गर्नुभयो। अहिले पनि सामन्ती, एकात्मक र हस्तक्षेप विरुद्धको लडाईँ जारी रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना र विकसित गर्ने दायित्व सबैको काँधमा रहेको बताउनुभयो। को लडाईँ अझै जारी छ भने अर्कोतिर वैदेशिक चाहिँ सांस्कृतिक हस्तक्षेपका कारणले पनि हामी एउटा नयाँ परिस्थितिमा छौँ। त्यसकारण हामीले नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना गर्ने, हाम्रा ऐतिहासिक राम्रा संस्कारहरूलाई, राम्रा परम्पराहरूलाई, जनवादी परम्पराहरूलाई विकसित गर्ने दायित्व हामी सबैको काँधमा छ। प्रधानमन्त्री प्रचण्डले उत्पीडित जातिहरूलाई भाषिक, सांस्कृतिक र राजनीतिक अधिकार दिलाउन आफूहरूले लडाईँ जारी राखेको बताउनुभयो। नेपालमा परिकल्पना गरिएको संघीयताको सही तरिकाबाट अघि बढ्न आवश्यक रहेको उहाँको भनाइ थियो। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोसार अर्थात् नयाँ वर्ष पर्व विविध कार्यक्रम गरी मनाइएको छ। सोनाम लोसार 2859मा सुरु भएको हो। पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले शुभकामना व्यक्त गर्नुभएको हो। लोसारले तामाङ जातिको उद्गम सभ्यता, संस्कृति, सांस्कृतिक अस्तित्व र पहिचानलाई समेत प्रतिबिम्बित गर्ने शुभकामना सन्देशमा उल्लेख छ। तामाङ समुदायको राष्ट्रिय संस्था नेपाल तामाङ घेदुङ लगायत अन्य विभिन्न संघ संस्थाको आयोजनामा काठमाडौँको टोडीखेलमा लोसार विशेष कार्यक्रमको समेत आयोजना गरिएको हो। विगत 3 दशकदेखि काठमाडौँको टोडीखेलमा 3 दिवसीय लोसार पर्व मनाइँदै आएको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाउने गरिएको हो। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा लोसारलाई विभाजन गरिएको छ। लोसारका 12वटै वर्ष पशुपन्छीको नामबाट गणना गरिएकाले यस पर्वलाई प्रकृति पूजक मानिन्छ। तामाङ जातिको बाहुल्यता रहेको ठाउँहरूमा यो पर्व विशेष रूपमा मनाउने गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपकरणको बढ्दो प्रयोगले मानिसहरूमा स्मरण शक्ति कमजोर भइरहेको बताउनु भएको छ। नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाजको 5औं राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले उपकरणमा निर्भर हुँदा सासाना कुराहरू पनि स्मरण गर्न सक्ने खुबी हराउँदै गएको बताउनु भएको हो। उहाँले प्रविधिको उपलब्धिले मानिसमा परनिर्भरता बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले दिमागको वास्तविक स्रोत भनेको मानिसका इन्द्रियहरू नै भएकाले मोडर्न लेटेस्ट साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर त्यसलाई जीवन पद्धतिका रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। हरेक मानिसले आफ्नो काम कर्तव्यका रूपमा पूरा गर्न अध्यक्ष ओलीको आग्रह थियो। उसको बिमारी के हो र कुन बिमारीमा कस्तो कुरा
वर्जित छ, कुन कुरामा चाहिँ वर्जित छैन, के खान हुन्छ के खान हुँदैन, पथ्य के हो, अपथ्य के हो, कुपथ्य के हो, त्यो कुरा पनि बताइदिनुपर्छ। बताउनै गर्नुपर्छ साथीहरूले। तर पनि म विशेष आग्रह गर्न चाहन्छु कि हामीले ठ्याक्कै उपचारको कुरो अथवा ड्युटी झैँ होइन, कर्तव्य झैँ गरेर पालना गर्नु। ड्युटी पुरा गर्नु र कर्तव्य पालना गर्नु फरक छ। कर्तव्य पुरा गर्नु र ड्युटी पुरा गर्नुमा फरक छ। अध्यक्ष ओलीले वेद मानव रचित नभई दैविक देन भएको बताउनुभयो। आयुर्वेदले मरेपछि स्वर्ग पुर्याउने, पुनर्जन्म गराउने ठेक्का लिने नभई जन्म वा भ्रूण अवस्थादेखि जीवनभरका लागि कसरी स्वस्थ निरोगी भएर बाँच्ने भन्ने कुरा सिकाउने उहाँको भनाइ थियो। फेरि जीव त सृष्टि गर्ने, तर बाँच्ने कसरी भनेपछि त्यसमा आयुर्वेद चाहिन्छ भनेर पहिले आयुर्वेद तयार गरेर बाँच्ने विधि तयार गरेर अनि जीवको रचना ब्रह्माजीले गरे भन्ने यी शास्त्रीय कुरा हो। वेद भनेको विज्ञान हो, आयुर्वेद भनेको जीवन सम्बन्धी विज्ञान, आयु सम्बन्धी विज्ञान, स्वास्थ्य सम्बन्धी विज्ञान, आरोग्यता सम्बन्धी विज्ञान अथवा जीवन सम्बन्धी विज्ञान। अरू देशको तुलनामा नेपाल पछि परे पनि अब अघि बढ्ने समय आएको भन्दै उहाँले समय नेपालको इतिहासप्रति सबैले गर्व गर्नुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिका पुग्ने सपना साँच्नेहरू धेरै भेटिन्छन्। वैध मार्गबाट नभए अवैध मार्गबाट भए पनि पुग्नेहरूको संख्या भेटिन्छ। अवैध बाटोबाट जानेहरूमध्ये अधिकांश दक्षिण अमेरिका मुलुकहरूबाट मध्य अमेरिकी मुलुक हुँदै अमेरिका पुग्नेको संख्या बढी देखिन्छ। यसै क्रममा निकै जोखिम मोल्नुपर्ने भए पनि दशौं लाख मानव तस्करलाई बुझाएर अमेरिका पुग्ने गर्दछन्। एक रिपोर्ट। नेपालबाट दैनिक सयौंको संख्यामा मानव तस्कर हुने गरेको रिपोर्टहरू आउने गरेका छन्। विभिन्न अध्ययनले युवाहरू तस्करको हातमा पर्ने गरेको देखिएको छ। उनीहरूमध्ये राम्रो आर्थिक व्यवस्था गर्न सक्नेहरू अमेरिका र युरोपका देशहरूमा अवैध बाटोबाट जाने गरेको देखिन्छ। त्यसमा पनि पहिलो रोजाई अमेरिका नै हुने गर्दछ। अमेरिकाको सपना देखेर नेपालीहरू 30 देखि 1 करोड रुपियाँ खर्च गरेर अवैध बाटोबाट दक्षिण अमेरिकी मुलुक पुग्ने गरेको बताउनुहुन्छ मानव तस्करी बारे अध्ययन गर्दै आउनुभएका छत्र मैनाली। अब उहाँहरूको जो भिक्टिम जो हो उहाँहरूको भनाइअनुसार चाहिँ अब 30 देखि 50 लाख चाहिँ एभरेजमा जुन छ त्यो एउटा चलेको रेट भन्छन् नि मान्छेहरूले, चलेको रेट चाहिँ त्यति नै बुझाएर जाने, प्लस अब अलिकति विशेष सुविधा लिएर जानेहरूको 80 अब करोडै पनि अहिलेको अनुसार डलरको जुन भाउ बढेको हुन्छ अब करोड रुपियाँ पनि पुग्न सक्छ तपाईँ। तस्करहरूले अमेरिका लानका लागि पुर्याउने मुख्य देशहरूमा अर्जेन्टिना, ब्राजिल, बोलिभिया, पेरू, चिली, इक्वेडर र कोलम्बिया हुने गरेको छ। कोलम्बिया पुर्याएपछि डेरिएन्ट नामको घना जंगलमा 6 दिन पैदल यात्रा गराएर पानामा पुर्याएपछि कोस्टारिका, निकारागुआ, होन्डुरस, ग्वाटेमाला र मेक्सिको हुँदै अमेरिका प्रवेश गराउने रुट बनाएको आफ्नो अध्ययनले देखाएको कोलम्बियामा बस्दै आउनुभएका मैनालीले जानकारी दिनुभयो। जंगलमा वर्षेनी मानव तस्करको हातमा पर्ने मध्ये हजारौंको कंकाल भेटिने गरेको सुनाउनुहुन्छ मैनाली। नेपालबाट जानेहरू विशेष गरेर अहिलेसम्म जति भेटेका छन् नि उहाँहरू अर्जेन्टिना या ब्राजिल अनि त्यसपछि गएर चिली हैन, पेरू पनि हो, बोलिभिया, इक्वाडोर, कोलम्बिया, यी रुट चाहिँ अलिकति जेनरल रुटमा पर्छ। जस्तो नेपालबाट अब कसैले भिसाहरू मिलाएर कोलम्बियाको भिसा भयो त्यसपछि त कोलम्बियासम्म त सिधा जान पाइयो, उसलाई त्योभन्दा तलतिर चाहिँ टेक्नु परेन, उसले त्योभन्दा अगाडि मात्रै अब बढ्नु पर्यो। त्यहाँको डेटामा हामीलाई चाहिँ के भन्थ्यो भने त्यहाँको इमिग्रेसनले वार्षिक कति 1200 कंकाल यस्तो के मिल्छ भन्छ त्यो जङ्गलमा क्या कंकाल।
देशमा बढ्दो बेरोजगारी, भविष्य असुरक्षित देखेर सुन्दर सपना बोकेर हजारौं नेपालीहरू वर्षेनी मानव तस्करको हातमा पर्ने गरेका छन्। अमेरिका जान अवैध बाटोबाट कोलम्बिया पुगेका मध्ये 1 दशकमा पक्राउ परेका मध्ये 4000 को बयान लिने क्रममा भाषा अनुवादको भूमिका समेत निभाउनु भएका छत्र मैनाली आर्थिक रूपमा सम्पन्न भएकैहरू बढी भेटिएको बताउनुहुन्छ। प्रत्येक 100 मा 2 देखि 3 जना मात्र नेपाली महिला भेटिने गरेको र कतिपय अवस्थामा गर्भवती पनि भेटिएको उहाँको अनुभव छ। 25 देखि 35 भन्नुपर्छ, यो चाहिँ बढी मात्रामा चाहिँ बढी यङहरू नै जाने हो। त्यो महिलाहरू जस्तो पुरुषको दाँजोमा चाहिँ महिलाहरू 1 देखि 2% मात्रै हो महिलाहरू चाहिँ जाने। 100 जनामा 2-3 जना महिलाहरू पर्छ। त्यसमा त महिलाहरू त अझ प्रेग्नेन्ट पनि जान्छ, गर्भवती महिला पनि जान्छन् त्यो रुटबाट। हरेक वर्ष हजारौं नेपालीहरू ठूलो सपना बोकेर अमेरिका छिर्न लालयित हुने गरेको देखिन्छ। त्यसका लागि 10 लाख रकम मात्र नभई ज्यान नै दाउमा राख्ने गरेका छन्। त्यसमध्ये कतिपय अमेरिका पुग्छन् त कतिपयको गन्तव्यमा नपुगी जीवन टुङ्गिन्छ। यो क्रम निरन्तर चलिरहँदा पनि राज्य मुखदर्शक जस्तै छ। मानव तस्करको जालो तोड्न सकिएको छैन, न त अवैध बाटोबाट अमेरिका छिर्न खोज्नेमा कमी। माउन्टेन टेलिभिजन HD का लागि खगेन्द्र विष्टको रिपोर्ट। नेपालमा सबैभन्दा नाफा कमाउने मध्येका बैंकहरू नै परेका छन्। वाणिज्य बैंकहरूले सार्वजनिक गरेको पौष मसान्तसम्मको वित्तीय विवरणमा कृषि विकास बैंक बाहेक सबै नाफामा छन्। बैंकहरूले बढी नाफा कमाउने उद्देश्यले कर्जाको ब्याज दर बढाएको, निक्षेप र कर्जा बीचको ब्याज दरमा फरक राखेको देखि लगानी धरापमा परेर सङ्कटमा परेका उद्योग व्यवसायीको धितो लिलामी गरिहाल्ने पछिल्ला कदमहरूले लगानीकर्तालाई त्रसित बनाएको छ। एक रिपोर्ट। बैंकहरूले यो आर्थिक वर्षको अर्धवार्षिक वित्तीय विवरण जारी गर्दा 20 बैंक मध्ये कृषि विकास बैंक बाहेक सबै नाफामा रहे। आधा अर्बदेखि झण्डै 3.5 अर्ब नाफा गरेका बैंकहरूले कुल 29 अर्ब 87 करोड 62 लाख खुद नाफा गरेको तथ्याङ्क सार्वजनिक भएको छ। सबैभन्दा बढी एभरेस्ट बैंकले 89% नाफा वृद्धि गरेको छ। सरकारी स्वामित्वको कृषि विकास बैंक 6 महिनामा 13 करोड रुपैयाँ नोक्सानीमा रहेको उल्लेख छ। बैंकहरूको नाफा घट्न नदिने राष्ट्र बैंकले 2 अङ्कको ब्याज दर अनुमति दियो। विगतमा 2 अङ्कको ब्याजदर अनुमति नदिएको राष्ट्र बैंकको कदमले वाणिज्य बैंकहरूलाई निक्षेप तान्न मद्दत मिल्यो। निक्षेपकर्ताहरू फाइदामा गए पनि लगानीकर्ताहरू समस्यामा परे। बैंकबाट ऋण लिएका उद्योगी व्यवसायहरू आर्थिक मन्दीसँगै बैंकको बढ्दो ब्याजदरले दोहोरो चपेटामा परे। उनीहरू आन्दोलनमा पनि उत्रिए। उद्योगी व्यवसायको कदम विरुद्ध नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी कडा रूपमा प्रस्तुत हुनुभयो। उहाँले ऋण लिने तर ब्याज र सावा तिर्दिन भन्न पाइन्छ भनी प्रश्न नै गर्नुभयो। मैले देखेको चाहिँ एउटा समग्र इकोसिस्टममा कृषि विकास बैंक इन्भल्भ हुनुपर्छ। कमर्सियल बैंकको रिसोर्सेस अधिकांश त पब्लिकको डिपोजिट हो, प्रत्येक व्यक्तिको हार्ड अर्न मनी हो। यो सारा वित्तीय सिस्टमको चाहिँ विश्वसनीयता अर्थात् स्टेबिलिटीसँग गाँसिएको विषय छ। यसलाई हामीले हल्का रूपले हेर्न मिल्दैन, हुँदैन। मैले ऋण लिन्छु कुनै बैंकबाट अनि म तिर्दिनँ भनेर उभिन मिल्छ? म ब्याज तिर्दिनँ, म ऋण तिर्दिनँ भन्न मिल्छ? त्यो कुरो त हामीले स्वीकारेर लिएको हो नि त। कुनै बेला 7% ब्याज तिर्ने गरी ऋण लिएका लगानीकर्ताहरू अहिले दोब्बर अर्थात् 14% सम्म ब्याज तिर्न बाध्य छन्। राष्ट्र बैंकले यसतर्फ ठोस ध्यान दिइरहेको छैन, बरु उल्टै धम्कीको भाषा प्रयोग हुन थालेको छ। उद्योगी व्यवसाय भने बैंक नाफा बढाउँदै जाने र लगानीकर्ता डुब्दै जाने परिस्थितिलाई गम्भीर खतराको संकेत गर्छन्। बस्दा बस्दै 7% मा लिएको कर्जा 14% पुग्यो। त्यो कारणले अलिकति मान्छेलाई चाहिँ सामा ब्याज तिर्न कठिन परेको मात्र हो हैन। त्यसमा फेरि थप चालु कर्जा पुँजीको पनि कुरा आयो। हामी चेम्बर अफ कमर्सको तर्फबाट यो चालु कर्जा पुँजीलाई चाहिँ ढकेल्नुपर्छ भन्ने कुरा आग्रह गरिरहेका थियौँ राष्ट्र बैंकलाई हैन। त्यो विषयमा राष्ट्र बैंकले 2082 साल असार मसान्तसम्म भने चाहिँ रिसेड्युलिङ पनि गरेको अवस्था छ हैन। र चाहिँ हाम्रो मुलुकमा एउटा चाहिँ हुनुपर्ने चाहिँ मलाई लागेको कुरा के छ भनेदेखि कर्जा लिने दिने गर्दाखेरि एउटा कर्जाको ब्याज दर पनि लकक सिस्टम आउनु पर्यो कि। कतिपय उद्योग व्यवसाय जलस्रोत हैन पर्यटन क्षेत्रका हैन कर्जा लिएको हुन्छ, तर बीचबीचमा 3-3 महिना 6-6 महिनामा ब्याज दर वृद्धि हुँदाखेरि तिर्न कठिन भएर मान्छे चाहिँ छटपटाइरहेको अवस्था छ।
कतिपय बैंक सञ्चालकहरूको धमाधम धितो लिलाम गरी नाफा कमाउने योजना चलिरहेको छ। दैनिक जसो लगानीकर्ताको धितो लिलामीका सूचनाहरू प्रकाशित भइरहेका छन्। यसले लगानी डुब्दै जाने र रोजगारीको अवसर खोसिँदै जाने अवस्थाको विकास भएको छ। हामी कहाँ के भइरहेछ भनेदेखि कर्जा प्रवाह गर्दाखेरि जुन बेस रेट हुन्छ ब्याङ्कको आउने त्यसमा कसैलाई चाहिँ 0.5%, कसैलाई 6% लिएको अवस्था छ हैन। त्यो हुँदाखेरि चाहिँ ठुलोलाई चाहिँ चैन भयो, सानोलाई ऐन भयो। यसो हुनुहुन्न। व्यवस्थित गरेर त्यत्रो ठुलो ग्याप चाहिँ गरिनुहुन्न। 1-8% होला, त्यो अर्कै कुरा हो। तर चाहिँ 5%, 5.5% को डिफ्रेन्सेस चाहिँ हुनुहुन्न भन्ने कुरा हामीले राखेका छौँ। अर्थतन्त्र सुध्रन कुनै एक पक्षले मात्र नाफा कमाएर हुँदैन। बैंक मात्र नाफा कमाइरहने, उद्योगीहरू घाटामा गई लगानी नै डुब्ने अवस्थाले असन्तुलित अर्थतन्त्रको संकेत मिल्छ। 7% ब्याज तिर्छु भनेर ऋण लिनेहरू वर्तमानमा 14% ब्याज तिर्न बाध्य पारिनुलाई वित्तीय विकृतिको नयाँ नमुना मान्न सकिन्छ। यो अर्थतन्त्र खतरातर्फ धकेलिँदै गएको संकेत पनि हो। माउन्टेन टेलिभिजन एसटीका लागि लक्ष्मी प्रसाद नेउपानेको रिपोर्ट। नेकपा माओवादी केन्द्रले स्थायी समितिको बैठक बोलाएको छ। केन्द्रले माघ 12 गतेका लागि स्थायी समितिको बैठक बोलाएको हो। आम निर्वाचनपछि पहिलो पटक बस्न लागेको बैठक पार्टी निर्माण, सरकारलाई सहयोग र पार्टीका विभाग तथा जनवर्गीय संगठनको क्रियाशीलता लगायतका विषयमा केन्द्रित हुने बताइएको छ। स्थायी समिति बैठकले नै केन्द्रीय समिति बैठकको मिति तय गर्नेछ। विभिन्न पार्टीसँग एकताका लागि कार्यदल समेत बनाएको माओवादीले नेसपासँग भने तत्काल एकता गर्ने तयारी गरिरहेको छ। महाधिवेशन भएको 1 वर्ष बितिसक्दा समेत पूर्णता नपाएका विभाग र भातृ संगठनका नेतृत्वबारे समेत निर्णय हुने बताइएको छ। लुम्बिनी प्रदेशको मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। गठबन्धन दलहरूबीच भागभन्डा मिलाउन नसक्दा पुस 27 गते शपथ लिनुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले मन्त्री परिषद विस्तार गर्न सकिरहनु भएको छैन। प्रदेश स्तरमै भागभन्डा मिलाउन नसकेपछि उहाँ केन्द्रको सहारा खोज्दै काठमाडौँ आउने तयारीमा हुनुहुन्छ। साझेदार दल तथा आफ्नै दलका नेताहरूसँग मुख्यमन्त्री गिरीले छलफलको तयारी गर्नु भएको छ। मुख्यमन्त्री नियुक्त भएसँगै पुस 28 गतेबाट कार्यभार सम्हाल्नु भएका गिरीले माघ 5 गते विश्वासको मत पाउनु भएको थियो। यो बीचमा 2 जनालाई बिना विभागीय मन्त्री बनाउनु बाहेक अन्य प्रगति हुन सकेको छैन। मुख्यमन्त्री गिरीले प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली सहित उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल लगायत नेताहरूसँग छलफल गर्दै हुनुहुन्छ। विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गर्ने भनिए पनि यही बीचमा नेकपा माओवादी केन्द्र लुम्बिनीका संसदीय दलका नेता जोख बहादुर महराकी आमाको निधन भएपछि छलफल थप प्रभावित भएको छ। माओवादी केन्द्र लुम्बिनी प्रदेश दलका नेता महरा आफै मन्त्री बन्ने तयारीमा हुनुहुन्छ। मुख्यमन्त्री गिरीसँगै उहाँले शपथ लिने भनिए पनि रोजेको मन्त्रालय नपाएपछि मन्त्री बन्नु भएको थिएन। मुख्यमन्त्रीसँग एमालेका चेतनारायण आचार्य र माओवादी केन्द्रकी कृष्णा केसीले मन्त्रीको शपथ लिनु भएको थियो। बिना विभागीय मन्त्रीहरू अहिले प्रदेश राजधानी दाङमा व्यवस्थापकीय काममा सीमित भएका छन्। गिरी नेतृत्व सरकारले लुम्बिनी प्रदेशमा मन्त्रालय घटाएर 10 वटामा झार्ने निर्णय गरेको छ। यस आधारमा धेरै दल मिलेर बनेको सरकारमा मन्त्रालय भागभण्डामा सबैको चित्त बुझाउन सकस पर्ने देखिन्छ। अनौपचारिक छलफलमा मुख्यमन्त्री सहित एमाले 4, माओवादीले 3, जनमत पार्टी, राप्रपा, नागरिक उन्मुक्ति पार्टीले 1-1 मन्त्रालय लिने तय गरिएको छ। तर कुन मन्त्रालय कसलाई दिने भन्ने अझै स्पष्ट छलफल भएको छैन। भारतमा भन्दा नेपालमा पेट्रोल र डिजेल महँगिएपछि वीरगञ्ज नाका हुँदै दुवै इन्धनको आयात घटेको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको पुष मसान्तको तुलनामा चालु आर्थिक वर्षको पुष मसान्तसम्म वीरगञ्ज नाका हुँदै डिजेलको आयातमा 33 र पेट्रोलको आयातमा 6% गिरावट आएको छ।
चालू आर्थिक वर्षको पुस मसान्तसम्म यो नाकाबाट 51 अर्ब 65 करोड 95 लाख 18 हजार रुपैयाँ बराबरको 4,09,546 किलोलिटर डिजेल आयात भएको छ, जबकि गत आर्थिक वर्षको यसै अवधिमा 44 अर्ब 41 करोड 81 लाख 35 हजार रुपैयाँ बराबरको 6,14,349 किलोलिटर डिजेल आयात भएको थियो। त्यसैगरी चालू आर्थिक वर्षको पुस मसान्तसम्ममा यो नाका हुँदै 19 अर्ब 31 करोड 49 लाख 21 हजार रुपैयाँ बराबरको 1,92,639 किलोलिटर पेट्रोल आयात भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 16 अर्ब 12 करोड 9 लाख 16 हजार रुपैयाँ बराबरको 2,05,252 किलोलिटर पेट्रोल आयात भएको थियो। हाल वीरगञ्जको सीमावर्ती भारतीय बजार रक्सौलमा पेट्रोलको प्रति लिटर मूल्य नेपाली 174 रुपैयाँ र डिजेलको प्रति लिटर मूल्य 153 रुपैयाँ 39 रहेको छ। यता वीरगञ्जमा पेट्रोल प्रति लिटर 175 रुपैयाँ 75 पैसा र डिजेल प्रति लिटर 172 रुपैयाँ 75 पैसा रहेको छ। 2022 मार्च महिनाको चौथो सातामा भारतमा इन्धनको मूल्य बढेपछि नेपालभन्दा भारतमा डिजेल करिब 20 रुपैयाँ महँगो भएको हो। हाल दुवै मुलुकमा पेट्रोलको मूल्यमा करिब 1 रुपैयाँ मात्र अन्तर छ। भारतभन्दा नेपालमा पेट्रोल करिब 1 रुपैयाँ महँगो हो। करिब 4 वर्ष निरन्तर भारतभन्दा नेपालमा यी दुवै इन्धन सस्तो हुँदा भारततर्फ दुवै खाले इन्धनको तस्करी हुने गर्दथ्यो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। जनकपुर धामका 2 युवाको भारतमा अपहरणपछि हत्या गरेको घटनामा संलग्न रहेको आशंकामा नेपाल प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा किसान कुमार पण्डित र मुकेश पासवान रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले बताएको छ। प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले नेपालबाट घटनामा संलग्न भएका आशंकामा 2 जना नेपाली नागरिक र भारतीय प्रहरीले पनि घटनामा संलग्न भएको शंकामा 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिनुभयो। 13 दिन अगाडिदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का 21 वर्षका रोहित शाह र वडा नम्बर 13 निवासी वर्ष 22 को विष्णु शाहको भारतको सीतामढीमा हत्या भएको थियो। अपहरणकारीले 20 लाख सहित सर्लाहीको मलङ्गवा नाकामा बोलाएका र विष्णुका परिवारले प्रहरीलाई जानकारी गराएपछि मंगलबारदेखि अपहरणकारीको मोबाइलमा सम्पर्क हुन छोडेपछि आफन्तहरूले प्रहरीमा खबर गरेका थिए। खबर आयो घरको मान्छेहरूबाट कि बच्चाहरू अपहरित परेको छ भने तलास गरिदिनु पर्यो, सम्पर्कमा छैन भनेपछि हामी जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रणव सहितको टोली दीपक रायको कमान्डमा टोली खटी गई प्रदेश प्रहरी कार्यालयको सहयोगमा यसको खोतलास गरिरहेका थियौँ। यही क्रममा केही मान्छे शंकास्पद भई हामीले 2 जना नियन्त्रणमा लिएका छौँ। उता इन्डिया प्रहरीले पनि 3 जना नियन्त्रणमा लिएको छ। भारतीय प्रहरीले पक्राउ गरेका व्यक्तिहरूको नाम भने सार्वजनिक गरिएको छैन। यता मृतक युवाको परिवार शोकमा डुबेको छ। हमरा कहल कि बैठल रहिए तो कहल कि कनिया अथी कहल कि बाबू से विष्णु के फोन आल है तो हम कहली नहीं आलिए। 3 दिन निकालला भेलिए से वही कहिए के गेल या 3 दिन से फोन नहीं आ रहा तो वही दिन चाय भाई भेले तो वही रेलवे पर हमारे बेटा आल कल के तो बेटा के फोन वनी से आ गए से 10 लाख रुपया तैयारी करके रहो, प्रशासन में नहीं कहना। सब नेपाल प्रहरीलाई बुझाउने तयारी भइरहेको छ। डडेलधुराको परशुराम नगरपालिका र आलिताल गाउँपालिकाका कृषकहरू आलु खेतीबाट राम्रो उत्पादन र आमदानी गर्न सफल भएका छन्। उत्पादन बढेपछि कृषक आलु खेतीतर्फ आकर्षित देखिएका छन्। एक रिपोर्ट।
डडेलधुराको परशुराम नगरपालिकाका कृषकहरू लामो समयदेखि गर्दै आएको परम्परागत गहुँ तथा धान खेती छोडेर व्यावसायिक रूपमा आलु खेती गर्न थालेका छन्। जिल्लाको भित्री मधेसमा पर्ने आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका कृषकहरूलाई परम्परागत खेतीबाट दैनिक छाक टार्न समेत समस्या हुने गरेको थियो। उक्त क्षेत्रका कृषकलाई आलु सुपरजोन डडेलधुराले सहयोग गरेपछि राम्रो आमदानी गर्न सफल भएका छन्। कृषकहरूले 2 क्विन्टल आलु रोपेर 25-30 क्विन्टल आलु फलाएका छन्। आलुबाट राम्रो आमदानी हुन थालेपछि किसानहरूले समूह नै बनाएर खेती गरिरहेका छन्। एक सिजनमा कृषकले आलु बिक्री गरेरै 20 देखि 30 लाखसम्म आमदानी गर्ने गरेका छन्। हामीले 75-76 तिरबाट आलु सुरु गरेका हौँ। यहाँ रङ्गुन ताजा तरकारी उत्पादन कृषक समूह मार्फतमा चाहिँ हामी कार्यक्रम चाहिँ के अरे सञ्चालन गरिरहेछौँ र यसमा लगभग हाम्रो वार्षिक उत्पादन हामीले अब त्यसरी क्यालकुलेसन गर्दाखेरि लगभग हामीले बिउ राखेर बिउ हामी आफै राख्छौँ कोल्ड स्टोरमा राख्दाखेरि त्यो बाहेकको चाहिँ हामीले बिक्री गर्ने गर्छौँ। बिक्री गर्दाखेरि हाम्रो समूहबाट वर्षमा एभरेज अब खाएर यताउता अब सबै कुराहरू घरमा चाहिँ पुगाएर 10-12 लाख एभरेजमा कहिले 15 होला कहिले 10 होला है। सिजनमा सायद हाम्रो मैले व्यक्तिगत हिसाबले मैले चाहन्छु 100 कुन्टल जति फलाउने उद्देश्य लिएको छु सर। तर सामूहिक हिसाबले कम्तीमा 1500-2000 जति कुन्टल आलु फल्लान् भन्ने मेरो उद्देश्य छ। र आम्दानी कति हुन्छ के छ? आम्दानी सर 40-50 लाख रुपियाँ चाहन्छु आम्दानी होला यो 3 महिनाको अन्तरालमा। अनि त्यसपछि आलु बिक्री गर्नको लागि समस्या के छ? आलु बिक्रीको लागि अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कृषि ज्ञान केन्द्र डडेलधुरा र परशुराम नगरपालिका कृषि शाखाले सहयोग गरेकै छन्। त्यहाँ कोल्ड स्टोरमा राख्ने कि बिक्री गर्न के गर्नुपर्छ त्यसको सहजीकरणको लागि यी संस्थाहरूले हामीलाई सहयोग गरेका छन्। हजुर आलुलाई अहिले घरकै छौँ सर। सहयोग गर्ने भनेको बुवा छन्, मम्मी भयो, मेरो परिवार भयो, म भयो, भाइहरू छन्। ढुवानीको लागि यहाँको हाम्रो कृषि शाखाले सहयोग गरेको छ, उता ज्ञान केन्द्रले सहयोग गरेको छ, आलु सुपरजोनले सहयोग गरेको छ। आर्थिक प्राविधिक सिंचाइको सुविधा तथा यन्त्र उपकरणमा आलु सुपरजोनले सहयोग गरेपछि किसानहरूलाई खेती गर्न हौसला बढेको हो। गहुँ खेती गर्ने यो समयमा किसानहरूले अहिले आलु खेती गरेर मनज्ञ आमदानी गरेर घर खर्च धानिरहेका छन्। जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ आलु सुपरजोनले आर्थिक प्राविधिक तथा यन्त्र उपकरणमा सहयोग गरेपछि जिल्लामा 1791 रोपनीमा कृषकहरूले आलु खेती गरिरहेको आलु सुपरजोन डडेलधुराले जनाएको छ। हिउँदे बाली र बर्खे बाली गरेर 2 पटक हामीले चाहिँ आलु लगाउने गरेकोमा अहिले हामीले हिउँदे बालीमा आलु चाहिँ क्षेत्र छनौट गरेर नयाँ क्लस्टर विकास गरेर हामीले क्षेत्र विस्तार गरेका छौँ र जिल्लाभरिको आँकडा हेर्दा हामीले 1791 रोपनीमा चाहिँ यस हिउँदे बालीको रूपमा चाहिँ हामीले क्षेत्र विस्तार गरेका छौँ, जसमा चाहिँ हामीले चाहिँ स्थानीय तहसँग चाहिँ हामीले चाहिँ सहकार्यमा समन्वयमा साझेदारीमा हामीले कार्यहरू गर्दै आइरहेका छौँ। स्थानीय सरकार सहित तीनै पक्षको सहयोगले परम्परागत खेतीमा सीमित किसानहरूले अहिले आलु खेतीको सुरुवात गरेका छन्। तर व्यावसायिक आलु खेती गर्ने कृषकहरूले वर्षेनी आलुमा लाग्ने रोगको जोखिम मोल्दै आउनु परेको छ। आलु खेती लगायत तरकारी खेती गर्ने किसानलाई सहयोग गर्ने जनप्रतिनिधिको भनाइ छ। यो कृषि क्षेत्रमा लाग्नुहोस् भने तपाईहरुलाई के कस्तो समस्या आउँछ त्यसको तपाईहरुलाई समाधानका लागि नगरपालिकाको पूर्ण साथ सहयोग रहन्छ र सँगसँगै हामीले कृषि क्षेत्रमा पनि राम्रो गरिरहेका किसानहरूलाई हामी उहाँलाई मोटिभेट गरिरहेका छौँ, उहाँलाई प्रोत्साहनका लागि केही योजनाहरू थप दिने कामहरू पनि गरिरहेका छौँ। त्यही भएर अहिलेसम्म हेर्दाखेरि विगतको वर्षभन्दा यो वर्ष जुन आलुकै क्षेत्रमा कुरा गर्ने हो भने यसपालि किसानहरूले उत्साहित रूपमा यो आलु खेती गरेको पाइन्छ सबै वार्डहरूमा र आगामी वर्षदेखि थप किसानहरूलाई थप प्रोत्साहित हुने गरी थप उहाँलाई थप किसिमको योजनाहरू दिने गरी हामी काम गर्छौँ र कृषि क्षेत्रमा अझै अहिलेभन्दा पनि बढी लगानी कृषि क्षेत्रमा लगाउने गरी काम गर्ने हामीले प्लानिङ गरेर अहिले जिल्लामै बिउ आलु समेत कृषकले उत्पादन गर्न थालेपछि गन्याबधुरा गाउँपालिकाको जर्मना, रुवाखोला, भातकाँडा, अमरगढी नगरपालिकाको तडीबटा, फिन्नेकोट, पोखरा, सल्लागाउँ लगायतका क्षेत्रमा स्थानीय किसानले अर्गानिक आलु खेती गर्दै आएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
रामेछापको मन्थली बजारको मुख्य सडक छेउको फुटपाथ बिगारेर डिभिजन सडक कार्यालयले सर्वसाधारणको पैदल यात्रालाई जोखिमपूर्ण बनाएको छ। फुटपाथलाई हिँड्नेहरू दुर्घटनामा पर्ने त्रास बढेको छ। विद्यालय जाने ससाना बालबालिकाहरू नालामा पर्ने जोखिम झनै बढी देखिन्छ। एक रिपोर्ट। रामेछापको मन्थली बजारको फुटपाथ मुनि रहेको सडक नाला सफाई गर्ने कार्यका लागि सडक डिभिजन कार्यालय खुरकोटले स्ल्याब निकालेर अलपत्र पारेको छ। केही स्थानमा स्ल्याब हाल्न बाँकी रहेकाले पैदल यात्रुलाई हिँड्न कठिनाई भएको छ। नाला र फुटपाथ लथालिङ्ग भएकाले सवारी दुर्घटनामा पर्ने भय बढेको छ। नालाको ढक्कन सुक्ने काम अधुरो भएको हुनाले यसले यहाँ हिँड्ने पैदल यात्रुहरूलाई बालबालिकाहरूलाई र साथै यो पार्किङको पनि भएको हुनाले धेरै नै समस्या परिरहेको छ। हामीले पटक पटक सडक विकाससँग कुरा गर्दाखेरि काम हुन्छ भनेको छ, तर 10 दिन भइसक्यो यसको काम भइरहेको छैन। नगरको मेयरसँग हाम्रो कुरा भइरहेको छ। मेयर सरले पनि सडकसँग आग्रह गरिरहनु भएको छ, छिटै नै गर्छु भनेको छ, तर यो काम अलपत्र छोडेको हुनाले हामी व्यवसायहरू यहाँ बसेको टोलवासीहरूलाई धेरै नै समस्या परिरहेको छ। उक्त नाला र सडक मर्मतको काम डिभिजन सडक कार्यालय खुरकोटको क्षेत्राधिकारभित्र पर्दछ। मन्थली नगरपालिकाले सडक डिभिजन कार्यालयसँग समन्वय गरी नाला सफाई गराएको हो। नाला सफाईका क्रममा झिकिएका स्ल्याब पुनः नहाल्दा समस्या परेको हो। यस विषयमा नगरपालिकालाई जानकारी नभएको भने होइन। नाला सफाईका क्रममा झिकिएका स्ल्याब यत्रतत्र फालिएको छ। नाली छोपिएको जुन यो चाहिँ घपनाहरू छन् यो सबै यो चाहिँ सडक पेटी नै त्यसैलाई कायम गरिएको छ। अब अहिले दिउँसो त मान्छेलाई यस्तो समस्या भइरहेको छ हिँड्डुल गर्नलाई। अब त्यहाँ चाहिँ नाली व्यवस्थित तरिकाले नबनाइदिँदा यो छोपेको घपनालाई व्यवस्थित तरिकाले नबनाइदिँदा यहाँ बच्चाहरू पर्न सक्ने सम्भावना के छ भनेदेखि मान्छेहरू चाहिँ त्यहाँ परेर घाइते हुने समस्या भएको हुनाले यसलाई चाहिँ सम्बन्धित निकायले सकेसम्म छिटोभन्दा छिटो बनाएर यसलाई चाहिँ तत्काल तन्दुरुस्त बनाउनु पर्ने अवस्था रहेको छ। मन्थली बजारको सडक 11 मिटर चौडा छ। सडकको एक साइडमा मोटरसाइकल पार्किङ र दुईतर्फी सवारी आवत जावतले गर्दा पैदल यात्रुलाई सकस भइरहेको छ। तर सडक डिभिजनले फुटपाथ सुधारको कार्य नगर्दा पैदल यात्रु समेत सडकबाटै हिँड्न बाध्य छन्। डिभिजन सडक कार्यालयले भने सो काम आफूले गर्ने नभई कन्ट्र्याक्टरले गर्ने हुँदा मर्मत कार्यमा ढिलाइ भएको प्रतिक्रिया दिएको छ। तपाईँको त्यो एकतिरबाट गर्दै त्यसपछि फेरि ढकन गर्दै गराएछ नि तपाईँको त्यो बिचमा तपाईँको थोरै पार्ट चाहिँ तपाईँको त्यो नाली भत्केको भएर तपाईँको त्यो कन्ट्र्याक्टरसँग कुरा भइरहेको नाली बनाउनको लागि बिचमा थोरै चाहिँ होइन त्यही ठाउँमा भन्नुभयो होला हजुरले त्यसो भइदिएको हो। तपाईँको त्यहाँ नाली बनाउन तपाईँको अब हामीले आजको भोलि त तपाईँको त्यो पोसिबल भएन नि त। हामीले कन्ट्र्याक्टरसँग कुरा गरिरहेको छौँ त्यहाँ होइन। तपाईँको त्यो थोरै बिचमा तपाईँको 8-10 मिटरको काम चाहिँ तपाईँको नभएको भएर त्यहाँ नाली बनाउनु पर्ने भयो भन्दै हुनुहुन्थ्यो। अनि त्यो हामीले त्यहाँ तपाईँको अहिले त्यो पर अलिकति परतिर रनिङ कन्ट्र्याक्ट भइरहेछ। त्यो रनिङ कन्ट्र्याक्टलाई चाहिँ हामीले त्यहाँ जसरी पनि गरिदिनु पर्यो भनेर भनिरहेको छौँ। अब त्यो तपाईँको चाँडै समस्या समाधान हुन्छ हजुर। नालाकै माथिबाट फुटपाथ बनाइएको छ जहाँ हरेक समय मानिसहरू आवत जावत गर्ने गर्दछन्। मुख्य बजारकै बीचमा यति ठूलो समस्या हुँदा पनि कानमा तेल हालेर सम्बन्धित निकायले लाचारीपन देखाएका छन्। माउन्टेन टेलिभिजन एचडी का लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। भारतले सडक विस्तार र महाकाली नदीको प्राकृतिक बहाव परिवर्तन हुने गरी तटबन्ध निर्माण गर्दा नेपालतर्फका बस्ती जोखिममा परेका छन्। भारतले पिथौरागढ लिपुलेक सडक विस्तार गर्दा निस्केको ढुङ्गा महाकाली नदीमा फाल्ने र तटबन्ध निर्माण गर्दा दार्चुलाको महाकाली नगरपालिका 8 को बस्ती उच्च जोखिममा परेको हो। जौलजीबीदेखि छाङ्गरुसम्मको महाकाली नदीको परिपाटी सडक निर्माण गर्दा निस्केको ढुङ्गा र माटोको उचित व्यवस्थापन नहुँदा समस्या भएको छ। प्राकृतिक बहाव प्रभावित हुने गरी तटबन्ध निर्माण गर्दा नेपालतर्फ ठूलो क्षति हुने भएकाले तटीय क्षेत्रका बासिन्दा त्रसित छन्। बहाव नेपालतर्फ फर्काएको विरोधमा समय समयमा खलङ्गावासी र भारतीय नागरिक बीच झडप समेत हुने गरेको छ। भारतको कामले बस्ती जोखिममा परेको भन्दै राजनीतिक दल र खलङ्गावासीले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
नेपाल र भारतका जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरूले पटक पटक बैठक बसी समस्या समाधान गर्ने सहमति भए पनि कार्यान्वयन नहुँदा समस्या उत्पन्न हुने गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। बुद्धयरले आफ्नो हवाई उडानलाई थप सुरक्षित बनाउने गरी काम थालनी गरेको जनाएको छ। बुद्धयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले हवाई यात्रालाई थप सुरक्षित बनाउन भविष्यमा आउन सक्ने चुनौतीको सामना गर्ने गरी काम गरिरहेको बताउनु भएको हो। निर्देशक बस्नेतले नेपालको निजी हवाई सेवा प्रदायक कम्पनी बुद्धयर विमानको मर्मत सम्भार र सञ्चालकका हिसाबले सुरक्षित रहेको दावी गर्नुभयो। उहाँले बुद्धयरको मुख्य उद्देश्य वित्तीय कारोबार तथा सूचनालाई पारदर्शिता राख्ने रहेको भन्दै माघ 1 गते भएको दुर्घटनापछि हवाई उडानलाई थप सुरक्षित बनाउन विमान मर्मत लगायतका विषयमा थप सतर्कताका साथ काम थालेको बताउनुभयो। अब्जेक्टिभ छ हामीले इन्फर्मेसनलाई ट्रान्सपेरेन्ट राख्ने, टेक्निकल मात्र होइन फाइनेन्सियलदेखि लिएर ह्युमन रिसोर्सदेखि लिएर सबै कुरालाई ट्रान्सपेरेन्ट र इन्स्टिट्युसनल्ली लिएर जाने हामीहरूको फिलोसफी हो, हामीहरूको डक्ट्राइन हो। र त्यो अनुसार हामीले चाहिँ नि इन्फर्मेसन कहीँ पनि लुकाएको छैनौँ र यो यस विषयमा अझ यससँग एकदमै गहिरो र निरन्तर सहकार्य चाहिँ सिभिल एभिएसन अथोरिटीसँग हुन्छ। पुराना विमानहरू नेपालमा ल्याएर उडान भर्ने गरेको भन्दै सरकार र हवाई सेवा सञ्चालकहरूको चर्को आलोचना हुने गरेको छ। जानकारहरूले विमानहरू पुरानो नहुने भन्दै मर्मत सम्भार र पात पूर्जा पुरानो हुने भएकाले निश्चित समयमा परिवर्तन गरी उडान गर्न मिल्ने बताउँदै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मोन्टेरी पार्कमा अज्ञात व्यक्तिले गोली चलाउँदा 10 जनाको मृत्यु भएको छ। आइतबार क्यालिफोर्नियाको लस एन्जलसको करिब 13 किलोमिटरको दूरीमा रहेको मोन्टेरी पार्कमा गोली चल्दा 9 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस ठाउँमा चिनिया नयाँ वर्ष सप्ताहव्यापी रूपमा मनाइन्छ। नयाँ वर्ष मनाउन भेला भएका हजारौं मानिसको बीचमा गोली चलेको थियो। लस एन्जलस काउन्टी शेरिफ विभागले बन्दुक आक्रमणमा एक पुरुष संलग्न भएको शंका गरेको छ। उसको खोजी भइरहेको प्रहरीले जनाएको छ। एक प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै लस एन्जलस टाइम्सले 3 जना व्यक्ति एक रेस्टुरेन्टमा पसी मेसिन गन प्रयोग गरी आक्रमण गरेको उल्लेख गरेको छ। भारत सरकारले प्रधानमन्त्री नरेन्द्र मोदी र सन् 2002 मा भारतको गुजरातमा भएको दंगामाथि बीबीसीले बनाएको डकुमेन्ट्री प्रसारणमा रोक लगाएको छ। बीबीसीले सन् 2002 मा भारतको गुजरातमा भएको दंगाको विषयलाई लिएर बनाएको डकुमेन्ट्रीमा प्रधानमन्त्री मोदीको नकारात्मक चित्रण गरिएको भन्दै भारत सरकारले आपत्ति जनाएको छ। एक रिपोर्ट। इन्डिया द मोदी क्वेसन शीर्षकको उक्त डकुमेन्ट्रीमा मोदीको सुरुवाती राजनैतिक जीवनको बारेमा देखिएको छ। मोदी गुजरातको मुख्यमन्त्री भएको समयमा भएको दंगाको विषयमा बनेको उक्त डकुमेन्ट्रीका अंश समेत सामाजिक सञ्जालमा पोस्ट गर्न प्रतिबन्ध लगाइएको छ। डकुमेन्ट्रीका कुनै पनि अंश सामाजिक सञ्जालमा शेयर गर्न नदिन भारत सरकारले निर्देशन दिएको सरकारका सल्लाहकार कञ्चन गुप्ताले ट्विटरमा उल्लेख गरेका छन्। उक्त डकुमेन्ट्री बारे बोल्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता
अरिन्दम बागसीले बिहिबार प्रेस सम्मेलनमा यो डकुमेन्ट्रीको उद्देश्य नै अर्को किसिमको कथन सिर्जना गर्नु भएको बताएका छन्। उक्त न्यारेटिभलाई यसअघि नै निष्क्रिय भइसकेकोमा पुनः त्यसलाई बिउताउन खोजिएको उनको आरोप छ। उनले डकुमेन्ट्री बनाउने बीबीसीको आशय प्रति समेत संशय व्यक्त गरेका छन्। उक्त डकुमेन्ट्री एक अप्रकाशित रिपोर्टमा आधारित रहेको बीबीसीले जनाएको छ। उक्त रिपोर्ट बेलायतको विदेश विभागबाट प्राप्त भएको बीबीसीले उल्लेख गरेको छ। डकुमेन्ट्रीमा प्रधानमन्त्री मोदी भारतको गुजरातमा मुख्यमन्त्री भएको समयमा भएको दंगामा कम्तीमा पनि 2000 मानिसको मृत्यु भएको विषयलाई उठाइएको छ। बेलायतको विदेश विभागमा रहेको उक्त रिपोर्टका अनुसार सन् 2002 मा भएको उक्त दंगा फैलाउनमा मोदीको प्रत्यक्ष संलग्नता रहेको थियो। प्रधानमन्त्री मोदी भने आफू उक्त हिंसामा कतैबाट पनि संलग्न नभएको भन्दै बचाउ गर्दै आउनु भएको छ। आफूहरूको अनुसन्धानको निष्कर्ष आज पनि उत्तिकै सान्दर्भिक र सही रहेको उक्त रिपोर्ट लेख्ने कूटनीतिज्ञलाई उद्धृत गर्दै बीबीसी हिन्दीले लेखेको छ। विभिन्न कूटनीतिज्ञहरूद्वारा बनाइएको उक्त रिपोर्ट बेलायती विदेश मन्त्री ज्याक स्ट्रोको निर्देशनमा तयार पारिएको थियो। उक्त हिंसाको विस्तार मिडियामा आएको रिपोर्ट भन्दा धेरै गहिरो रहेको र दंगाको उद्देश्य हिन्दूहरू बसोबास गर्दै आएको क्षेत्रबाट मुसलमानलाई हटाउनु भएको रिपोर्टमा उल्लेख गरिएको छ। गुजरात दंगाका आरोपित भारतीय प्रधानमन्त्री मोदीले यसअघि नै त्यहाँको सर्वोच्च अदालतद्वारा सफाई पाइसक्नु भएको छ। अदालतले गुजरात दंगामा कुनै समुदायमाथि हिंसा फैलाउने षड्यन्त्र कुनै पनि उच्च सरकारी तहबाट नभएको भन्दै रिट खारेज गरिदिएको थियो। रिटमा कुनै गलत उद्देश्यले दंगा फैलाइएको र त्यसमा मोदी सहितको सहभागिता रहेको भन्दै कानूनी कारबाहीको माग गरिएको भए पनि सर्वोच्चले अल्पसंख्यक विरुद्ध राज्य प्रायोजित अपराध भएको आरोप अस्वीकार गरेको थियो। भारतका विपक्षी दलहरूले डकुमेन्ट्रीमा प्रतिबन्ध लगाउने सरकारी कदमको चर्को विरोध गरेका छन्। उनीहरूले यसलाई सेन्सरशिपको संज्ञा दिएका छन्। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। अब खेल समाचार। सुषमा तामाङले 22 वर्ष मुनिका खेलाडीको एसियन बक्सिङ च्याम्पियनसिपको फाइनलमा पुगेर इतिहास रचेकी छिन्। उनले आइतबार ब्याङ्ककमा भएको 48 केजी तौल समूहको प्रतिस्पर्धामा मंगोलियाकी बैसेनबाई जानारगुलीलाई पराजित गरी फाइनलको यात्रा तय गर्दै इतिहास रचेकी हुन्। एसियाली तहको प्रतिस्पर्धाको फाइनलमा पुग्ने पहिलो नेपाली बक्सिङ खेलाडी भएसँगै 20 वर्षीय सुषमाले आफू देशलाई स्वर्ण पदक दिलाउन खेल्ने बताइन्। उनले निकै खुशी व्यक्त गर्दै साथ र उत्साह भर्ने सबैलाई धन्यवाद दिइन्। सुषमाले फाइनलमा उज्बेकिस्तानकी फोजिलोभा फार्जुनासँग बुधबार प्रतिस्पर्धा गर्नेछिन्। नेपालबाट 3 महिला र 3 पुरुष खेलाडी सहभागी भएकोमा महिलाले उत्कृष्ट प्रदर्शन गरेका छन्। आइतबार नै भएको सेमी फाइनल भिडन्तमा हेमा राई फाइनलमा पुग्नबाट चुकेकी हुन्। उनी मंगोलियाकी बाटुर जोल जर्गलबाट पराजित भइन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रचण्डबारे कांग्रेसमा 2 धार, विश्वासको मत दिएको बदलामा कुनै परिणाम नआए देउबा विरुद्ध आक्रामक बन्ने शेखर कोइराला पक्षको तयारी। कांग्रेस सरकारको पक्षमा लाग्दा प्रमुख प्रतिपक्षको छिनोफानोबारे अन्यलसँगै विपक्षमा रहेका स्थाना दलको दाबी। राष्ट्रिय सहमतिका नाममा शासनमा मनोमानीको खतरा। तामाङ समुदायले मनाई सोनाम लोसार अर्थात् नयाँ वर्ष। नेपालको राष्ट्रिय संस्कृतिमाथि विदेशी प्रभुत्व बढिरहेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। अवैध बाटोबाट अमेरिका छिर्ने नेपालीहरू मानव तस्करलाई 30 देखि 1 करोडसम्म तिर्न बाध्य। आर्थिक रूपमा सम्पन्नहरू नै देख्छन् अमेरिकाको सपना। कर्जाको ब्याज 7बाट बढेर 14% पुग्दा पनि लगानीकर्तामाथि बैंकहरूको उल्टो धम्की। लगानीकर्ताको जायज यथा लिलामीमा योजनाबद्ध रूपमा केही बैंक सक्रिय।
अमेरिकाको लस एन्जलस सहर नजिकै एक पार्कमा चिनिया नयाँ वर्ष मनाउन भेला भएकाहरूको बीचमा अज्ञात व्यक्तिले गोली चलाउँदा 10 जनाको मृत्यु, गोली हान्नेको खोजी जारी। र एसियन बक्सिङको फाइनलमा पुगेर सुषमा तामाङले रचिने इतिहास, 48 केजी तौल समूहको स्वर्णका लागि उज्बेकी खेलाडीसँग फिर्ने। हवस् त माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।